Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बागलुङ जिल्लालाई मिनी नेपाल भन्दा पनि हुन्छ। नेपालको नक्सासँग तुलना गरेर हेर्दा यो ठ्याक्कै नेपालकै नक्सा जस्तो देखिन्छ। त्यस्तै नेपालमा सबैभन्दा बढी वैदेशिक रोजगारबाट रेमिटेन्स भित्रुने बागलुङ जिल्ला यद्यपि विकास निर्माणको क्षेत्रमा भने निकै पछि परेको छ। बागलुङमा धेरै पर्यटकीय स्थलहरू छन्, जस्तै बागलुङ कालिका मन्दिर, पञ्चकोट भैरव स्थान मन्दिर, ढोरपाटन आरक्षण केन्द्र लगायतका अन्य धेरै धार्मिक स्थल र धवलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण हिम श्रृङ्खला हेर्न मिल्ने रमणीय स्थलहरू छन्, जसलाई उपयोगमा ल्याउन सके धार्मिक पर्यटन एवं ग्रामीण पर्यटनलाई प्रवर्धन गर्न सकिन्छ। अझै आजकल त बागलुङको भकुण्डेमा होमस्टे पर्यटन सम्बन्धी गतिविधि पनि अघि बढिरहेको छ, तर पर्याप्त प्रवर्धन गर्न सके नरहेको खबर सुन्नमा आएको छ। अन्तत बागलुङमा आन्तरिक पर्यटन र बाह्य पर्यटकलाई प्रबन्धन गर्न सकिने प्रशस्त सम्भावना छन्, जसबारे यो सानो आलेखमा सबै कुरा अटाउन सम्भव छैन। र यहाँ विशेष गरी बागलुङ बरेवा स्थित भैरव स्थान मन्दिर र बरेवा एयरपोर्टबारे चर्चा गर्ने प्रयास गरिएको छ। आजकल तपाईँहरूले सुन्दै गर्नुभएको होला, मिडियामा खबर आइरहेको पनि छ, नेपालकै सबैभन्दा लामो पुल र अग्ला झोलिङ्गे पुल पर्वतमा छ, बन्जिजम पर्वतमा छ, मोटरेबल केबुल कार यान्त्रिक पुल पर्वतमा सञ्चालित छ, यस्तै खबर सुन्नुभएको छ। तर यी सँगै जोडिएको पक्ष बागलुङ बलेवाबारे मिडियामा कभरेज गरिएको छैन। स्मरण रहोस् कि नेपालको सबैभन्दा अग्लो झोलुङ्गे पुल पर्वतको कुस्मादेखि बागलुङ बलेवाको कैयासम्म जोडिएको छ। त्यस्तै यान्त्रिक पुल केबुल कार पनि बलेवादेखि पर्वत कुस्मासम्म आवत जावत हुने गरी काली गण्डकी नदीमाथि नै निर्माण गरिएको छ। साथै एसियाकै अग्लो र विशेष प्रविधिले सुसज्जित हुने गरी बन्ने बन्जिजम पर्वतको क्षेत्र बलेवाबाट पारी बन्दै गरेको भए तापनि यो बागलुङ र पर्वतकै सिमानामा रहेको काली नदी गण्डकी नदीमा बन्दैछ र यसलाई उपयोग गर्ने उपभोक्तालाई खान, बस्न र मनोरञ्जन लिने होटल एवं रिसोर्ट बनाउने काम पर्वत पारी बलेवामा नै निर्माण हुन भएको छ। तसर्थ यी जे जति धरोहर बनेका छन् र बन्दैछन्, यसमा जति पर्वतका जनताको भूमिका छ, त्यति नै बागलुङ बलेवावासीको पनि भूमिका र हिस्सा रहेको छ। अर्कोतर्फ यी तिनै किसिमको झोलुङ्गे पुल, यान्त्रिक पुल, बन्जिजम त्यति बेला मात्र पूर्ण रूपमा सार्थक हुन लिन सक्छन् जति बेला बलेवाको एयरपोर्ट सञ्चालन भएर आन्तरिक एवं बाह्य पर्यटक आउन सक्छन्। त्यस्तै धार्मिक आस्था राख्नेहरूका लागि सहजै बलेवा अमलाचौरमा रहेको भैरव स्थान मन्दिरसम्म सहजै जान सकिने सडक सुविधा वा यान्त्रिक पुल बलेवा एयरपोर्ट नेर घेराबाट राखिदिने हो भने एक किसिमबाट गोर्खाको मनोकामना सर धार्मिक पर्यटकको घुइँचो लाग्ने ठुकुवा गर्न सकिन्छ। भैरव मन्दिरको दर्शन पछि अन्य पदयात्राबाट पर्यटकहरू विभिन्न स्थानमा जान सक्ने र ग्रामीण पर्यटनलाई विकास गर्न सकिने प्रशस्त सम्भावना रहेको छ। अझै बलेवा एयरपोर्ट सञ्चालन हुन सकेमा पर्वत, म्याग्दी, मुस्ताङ, पोखरा, काठमाडौँ लगायतका क्षेत्रमा आवत जावत सर्वसुलभ र छिटो छरिदो हुन सक्ने देखिन्छ। विडम्बना नै मान्नुपर्छ, सरकारी तवरबाट पटक पटक एयरपोर्ट सञ्चालनको आश्वासन पाएर पनि सञ्चालनमा आउन सकेको छैन र बलेवाली जनताको रगत र पसिनाले 2022-23 सालतिर सम्पन्न भएर हवाईजहाज सञ्चालन भएको पुरानो एयरपोर्ट 2047-48 ठप्प छ। यदि यसको सञ्चालन हुन सकेमा खास गरी पर्वत, म्याग्दी र मुस्ताङ अर्थात् समग्र धौलागिरीमा पर्यटनको विकासमा निकै टेवा पुग्नेछ। पर्वत, म्याग्दी र मुस्ताङमा धेरै किसिमका धार्मिक महत्त्वका स्थलहरू रहेको र ती स्थानमा सहजै पुग्न हालै कच्ची अवस्थामै भए पनि सञ्चालनमा आएको कालीगण्डकी करिडोरले धेरै सहयोग पुग्ने देखिन्छ। यसका लागि यो करिडोर सबैभन्दा पहिला जति सक्दो चाँडो कालोपत्रे हुनु जरुरी छ। यसो भएमा एयरपोर्ट सञ्चालन गर्न सहज हुनेछ। साथै एयरपोर्ट सञ्चालन भएमा अर्कोतर्फ कालीगण्डकीमा राफ्टिङ गर्न चाहने पर्यटकहरूको पनि संख्या बिस्तारै वृद्धि हुनेछ। अर्कोतर्फ ग्रामीण कृषि उत्पादनलाई समेत पोखरा, काठमाडौँमा समेत बजारीकरण गर्न सम्भव हुने देखिन्छ। तसर्थ अब जननिर्वाचित भएर जाने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यहरूले यो एयरपोर्ट सञ्चालन
मुद्दा र भैरव स्थानलाई धार्मिक पर्यटन स्थल बनाउन आफ्नो तर्फबाट सम्बन्धित निकायमा आवाज दह्रो रूपमा राखेर कार्यान्वयन गर्न जरुरी देखिन्छ। यसतर्फ पक्कै पनि ध्यान जानेछ भन्ने अपेक्षा राख्दै अनुरोध गर्न चाहन्छौँ।